देशकै असाध्यै ठुलो यस गरिब देशको ज्यादै धनी एउटा व्यापारिक प्रतिष्ठानका त्यस प्रतिष्ठानसँग सम्बद्ध एकजना जसलाई म्याग्नेट भन्छन् नि, धनाढ्य, रातारात पक्राउ परेर सरकारी जग्गा हिनामिनाको सिलसिलामा रातारात पक्राउ परेर बिरामी पनि भएर अस्पताल पनि भर्ना भएर अनि लगभग रातारात छुटेको यो तातो खबर अनि उनैका असाध्यै प्रभावशाली दाई चाहिँ त्यसै गरेर रातारात दिल्ली भ्रमण गरेर फर्केको यसै सन्दर्भमा यस्ता ताता प्रसङ्गहरू चटक्क बिर्सेर त्यो छुट्टै विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। त्यो ज्यादै जेलिएको विषय, त्यो सरकारी जग्गा, 10 रोपनी सरकारी जग्गा हिनामिना प्रकरण सायद टिप अफ द्याट प्रोभर्बियल आइसबर्ग, त्यो सानो एउटा सङ्केत मात्रै होला। त्यसको तहसम्म पुग्न कुन चाहिँ माइका लालको आँट छ कुन्नी, त्यतातर्फ प्रवेश नगरेर यो नेपाल जसलाई कृषि प्रधान देश भनिन्छ त्यसलाई असाध्यै आतंकित गरिराखेको बाँदरको प्रसङ्ग, बाँदर आतङ्कको मात्रै चर्चा गर्नेछु आजको प्रसङ्गमा। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। संसदको कृषि, प्राकृतिक स्रोत तथा सायद जलस्रोत समिति, संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका अध्यक्ष जो उहाँकै शब्दमा किसानकै छोरी हुनुहुन्छ, जोरदार रूपमा बाँदरको बन्ध्याकरण गर्नुपर्छ भन्ने आवाज उठाउनु भएपछि बजार तातेको थियो, चर्चा परिचर्चा भएको थियो। त्यो चर्चा सेलाएको पनि छैन। गाउँमा बाँदरको दुःख जगजाहेरै छ। हालैको आफ्नो गृह जिल्लाको भ्रमणको बेलामा पनि यो प्रत्यक्ष देखेको, आफूले देखेको, भोगेको, सुनेको, खास गरी महिला बालबालिकाहरूलाई त झापड हान्ने, दुर्व्यवहारसम्म गर्ने त्यस्तो किसिमको घटनाहरू सुनेको। यसै परिप्रेक्ष्यमा यो शून्यबाट सिर्जना भएको त होइन यो छलफल। पक्कै पनि कृषि प्रधान देशमा किसानहरू आतंकित भएर कस्तोसम्म भन्दाखेरि एउटा चुनावी मुद्दा हुन थालेको छ यो बाँदर नियन्त्रण। आफ्नै गाउँमा पनि पीडित कृषकहरूले थाना घेरे, प्रहरी चौकी घेरे, सांसदहरूलाई घेरे। थाना किन घेरे त भन्दाखेरि बाँदरबाट बाली नालीको र आफ्नो ज्यानको सुरक्षा गरी पाऊँ भनेर थाना घेरे। त्यसै गरेर यो संसदमा पनि यो निर्वाचन, संसदीय निर्वाचन, स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचनको बेला पनि यो बाँदर नियन्त्रण एउटा चुनावी मुद्दा हुने गरेको छ यो कृषि प्रधान देशमा। यसै प्रसङ्गमा आएको हो यो बाँदरको बन्ध्याकरण गर्नुपर्छ भन्ने एउटा आवाज संसदमा मुखरित भएको हो। तर एउटा अलिकति ग्रामीण परिवेश पनि बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। गाउँमा हुर्केको मान्छे हुनाले
के भन्दाखेरि एउटा खाद्य चक्र छ। जस्तो के हुन्थ्यो भन्दाखेरि हामी हुर्कँदाखेरिको समयमा गाउँमा गोठमा गाई भैँसी बाख्रा बाख्रीहरू हुन्थे, ठुलै गोठ हुन्थ्यो। अब कृषिमा आधारित अर्थतन्त्र थियो। बजारबाट किनेर खानुपर्ने कुराहरू कम थिए। अनि के हुन्थ्यो भन्दाखेरि एउटा खाद्य चक्रको कुरा गर्छु, ती जनावरहरूलाई घाँसपात गर्नको लागि, उनीहरूलाई खुवाउनको लागि डाले घाँसहरू लगाइएको हुन्थ्यो। ती डाले घाँसहरू बेला बेलामा त्यो हाँगा काटिन्थ्यो त्यो जनावरहरूलाई खुवाउनको लागि। गाई बस्तु बाख्रा भैँसी गोरु आदि इत्यादिलाई खुवाउनको लागि त्यो आफ्नो बारीको डिलमा रहेका, बारीको छेउछाउ घर वरिपरि रहेका रुखहरू छाँटिन्थ्यो, हाँगा काटिन्थ्यो, बाँस झारिन्थ्यो, बाँस नुगाएर काटिन्थ्यो। त्यस्तो परिस्थिति हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि घर वरिपरि ज्यादै ठुला रुखहरू बढ्न दिइँदैनथ्यो अनि जङ्गल अलि परै पर्थ्यो। त्यसो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि अनि ती पाडापाडी गाई बाछाहरू खानको लागि बेला बेलामा चितुवा आउँथ्यो। अनि त्यो चितुवाले बाँदरलाई पनि नियन्त्रण गर्थ्यो। चितुवाले बाँदरको पनि शिकार गर्थ्यो। त्यसो गर्दाखेरि बाँदरको सङ्ख्या नियन्त्रण हुन्थ्यो। अनि कस्तो सम्झन्छु भन्दाखेरि कुनै बेला हाम्रो गाउँमा कसैको घरमा कसै गरी बाँदर पस्यो भने एउटा समाचार जस्तो हुने गरेको थियो। त्यो अलि परै बस्थ्यो। अनि कस्तो हुन्थ्यो भन्दाखेरि बाँदर रुँग्नकै लागि भनेर जङ्गलको छेउमा एउटा घर पनि बनाइएको हुन्थ्यो। त्यो बाँदर रुँग्न बस्थे, त्यो बाँदरलाई लखेट्नको लागि त्यहाँ बस्थे। त्यहाँ कुकुर पनि राखिएको हुन्थ्यो। कुकुरले तर कुकुरलाई पायो भने त बाँदरले नै झापड हानेर रुवाउने बनाउँछ। अब उसलाई कसरी समात्न सक्नु। तर सारमा भन्दाखेरि बाँदर नियन्त्रणमा किन थियो भन्दाखेरि अघि नै भनिहालेँ, घर वरिपरि रहेका रुखहरू, आफ्नो घर जग्गामा रहेका डाले घाँस त्यो बेला बेलामा काटिने हुँदाखेरि त्यसरी हाँगा मार्फत नै हाँगा छिचोल्दै हाँगामै उफ्रेरै बाँदर आँगनसम्म बारीसम्म आउन डराउँथ्यो। गाउँमा पशुवस्तुहरू जस्तै चितुवा आउँथ्यो। चितुवाले बाछा बाछी खान्थ्यो, पाडापाडी खान्थ्यो। बाख्राका साना साना पाठा खान आउने हुँदाखेरि त्यो बाँदरलाई पनि तिनै चितुवाहरूले नियन्त्रण गर्थे। नरभक्षी त्यति भएको सुनिँदैनथ्यो। त्यसरी एउटा खाद्य चक्र, फुड चेन इन्ट्याक्ट थियो। त्यसरी बाँदर पनि नियन्त्रण भएको थियो। अनि अर्को एउटा कुरा, प्रजनन दर पनि मलाई लाग्छ, मैले बाँदर विज्ञ मुकेश राज चालिसेसँग पनि कुरा गरेको छु, बाँदरको प्रजनन दर पनि कम्ती थियो। किन भन्दाखेरि यो सुगरेटेड ड्रिङ्क्स, जुन जुसहरू हुन्छ नि, फास्ट फुड हुन्छ नि, अनि त्यो सेलेक्टिभ ब्रिडिङ गरिएको केरा लगायतका फलफुलहरू, जुन जङ्गलमा पाइने फलफुल होइन कि, यो सेलेक्टिभ ब्रिडिङ गरिएको सिन्थेटिक प्रोडक्सन भनौँ या मास फार्मिङ, लार्ज स्केल फार्मिङमा जुन सेलेक्टिभ ब्रिडिङ गरिन्छ अनि त्यो सुगर कन्टेन्ट हाई हुन्छ, त्यस्तो खाँदाखेरि बाँदरहरूले तिनीहरूको सेक्सुअल एक्टिभिटिज, त्यो यौन क्रियाकलापहरू एकदमै सानो उमेरमा उनीहरू सक्रिय हुने भए। त्यसो गर्दाखेरि बच्चाहरूको सङ्ख्या पनि बढ्ने
त्यसैका साथै मोर्टालिटी पनि बढ्ने, तर बच्चाहरूको सङ्ख्या पनि बढ्ने, सानै उमेरमा प्रजनन हुने त्यस्तो त्यो अवस्था पनि अहिलेको परिवेशमा, अहिलेको अवस्थामा त्यसले गर्दाखेरि पनि बाँदरको जनसङ्ख्या बढेको होला। अनि साथसाथै अहिले हेर्दा गाउँ घर, अब परिवेश, त्यो ग्रामीण परिवेशको अध्ययन गर्दा अथवा गाउँतिर डुल्दाखेरि के देखियो भन्दाखेरि बस्ती असाध्यै पातलिँदै गयो। मानिसले खेतीपाती गर्न छोडेको अब जगजाहेरै छ। कति घरहरू खाली छन्, त्यसै गरेर बारीहरू बाँझा छन्। अनि यसो गर्दाखेरि कृषि कर्म लोकले, नेपाली जनताले हामीले छोडिदिँदाखेरि के भयो भन्दाखेरि हाम्रा घरका आँगनहरूसम्मै रुखहरू ठुला ठुला भए। पुरै गाउँ नै जङ्गल, पुरै जङ्गल हुन थालिसकेको अवस्थामा पात पातै हाँगा हाँगै गाउँमा पस्ने भयो बाँदर। अनि केही परिवारहरू जसले खेतीपाती गरेर अझै पनि जीवन चलाउन खोजेका छन्, उनीहरूको बाली नाली सखाप पार्ने भयो। अब बाँदरको जनसङ्ख्या गाउँमा मानिसको जनसङ्ख्या भन्दा बढी भयो। अनि के पनि भयो भन्दाखेरि पाठापाठीहरू, गाई बाछाहरू, पाडापाडीहरू त्यो नभइदिँदाखेरि अब पाल्ने को छ गाउँमा, होइन? त्यसरी कोही पनि नहुँदाखेरि त्यो एउटा खाद्य श्रृङ्खला जसरी बिथोलियो, त्यसका कारणले चितुवा पनि आउन छोड्यो गाउँमा। त्यसो भएपछि बाँदरको राज जस्तै भयो, बाँदरको शासन भयो गाउँमा। अनि त्यसै कारण नेपाली जनताले ठाउँ ठाउँबाट समाचार आउन थाले। अब हामीलाई सुरक्षा चाहियो बाँदरबाट, निर्वाचनको मुद्दा बन्न थाल्यो बाँदर नियन्त्रण। त्यसै गरेर चौकी घेरिने, प्रहरी चौकी घेरिने एउटा कारण पनि बन्न थाल्यो। बाँदर नियन्त्रणकै माग लिएर चौकी घेरिन थालियो। मैले गाउँमा के पनि देखेको छु भन्दाखेरि जस्तै यो बाघ प्लास्टिकको हो कि अब कपडाको स्टफ्ड बाघको त्यो खेलौना, ठुलो खेलौना त्यो गाउँको छेउैमा राखेर अनि त्यसलाई बाँदर नियन्त्रण गर्नको लागि प्रयोग गरिएको त्यस्तो पनि देखिएको छ। अब त्यो पनि त्यति प्रभावकारी भएन कि जस्तो लागेको छ। त्यसको एउटा गर्ने बित्तिकै त्यो साइरन बज्ने अथवा के हुन्छ, त्यो नजिक आउने बित्तिकै अनि त्यो कराउँछ। त्यो बाघ नक्कली बाघ चाहिँ सक्कली बाघ जस्तो कराउँछ। अनि त्यसपछि बाँदर भाग्छ भन्ने त्यस्तो उद्देश्यले जनप्रतिनिधिहरूले नै आफ्नो कोषबाट त्यस्तो बाघ किनेर, नक्कली बाघ किनेर ठाउँ ठाउँमा राखेको पनि देखेको हुँ। तर त्यो पनि त्यति साह्रो प्रभावकारी भएन क्यारे। अहिले चाहिँ के गरिएको छ भन्दाखेरि यही बाँदर वन्ध्याकरणकै अध्ययन गर्नको लागि सांसदहरू, एक हुल सांसदहरू मित्र राष्ट्र र छिमेकी देशमा गएका छन्। अब सांसदहरू गएका छन्, उनीहरूको शैक्षिक भ्रमण जस्तो भएको छ। तर एउटा प्रश्न के पनि भन्दा बाँदर नियन्त्रण नै गर्ने हो भने पनि त्यो नियन्त्रण गर्ने सांसदहरूले हो कि त्यस सम्बन्धी प्राविधिकहरूले, जस्तै भेटरेनेरियन्सले हो? यो एउटा प्रश्न। जुनसुकै अवसर पाए पनि क्यास इन गरिहाल्ने हाम्रा सांसदहरूले वन्ध्याकरण त गर्ने होइन होला, गरिएछ नै भने पनि बाँदर वन्ध्याकरण त उनीहरूले गर्ने होइनन् होला, पक्कै पनि प्राविधिकहरूले नै गर्नुपर्ने होला।
तर एउटा भन्नु के पनि पर्ने हुन्छ भन्दाखेरि अब आफ्नो वरिपरि घर आँगनमा घरबारीमा रहेका रुखपातहरू रुख बिरुवाहरूको व्यवस्थापन गर्न पाउनुपर्छ, तिनीहरूलाई काट्न छाँट्न पाउनुपर्छ भन्ने आवाजहरू आइराखेका छन्। तर एक थरी बतासे संरक्षणविदहरू वातावरण संरक्षणविदहरू चाहिँ रुख काट्नै हुँदैन छाट्नै हुँदैन भन्ने किसिमको सङ्कथनमा व्यस्त छन्। तर आफ्ना डाले घाँसका लागि अथवा ज्यादै नै धेरै बाक्लो भयो भने बाँदर आतङ्कले गर्दाखेरि गाउँ बस्तीमा बस्नै नसक्ने अवस्था हो भने आफ्ना घरबारीमा घर आँगनमा रहेका रुखहरूको काटछाँट र व्यवस्थापन गर्न किन नपाउने, दाउराको रूपमा नियन्त्रित रूपमा प्रयोग गर्न उनीहरूले किन नपाउने गाउँलेहरूले। म यस्तो किन भनिराखेको छु भन्दा संरक्षणको चिन्ता हुने सबैभन्दा त्यहाँका स्थानीय बासिन्दाहरूलाई नै हो। बतासे संरक्षणविदहरूलाई भन्दा पनि त्यसको चिन्ता, आफ्नो गाउँठाउँको वातावरणको चिन्ता, पहिरो जाला भन्ने चिन्ता, पानीका मूलहरू वन विनाश हुँदाखेरि पानीका मूलहरू सुक्लान् भन्ने चिन्ता स्थानीय बासिन्दाहरूलाई भन्दा बढी बतासे संरक्षणविदलाई हुँदैन, हुनु पर्दैन, हुन सम्भव पनि छैन। त्यसै कारणले एउटा नियन्त्रित रूपमा आफ्नो घरै जङ्गल हुने अवस्था, आँगन नै जङ्गल हुने परिस्थितिमा रुखहरूको काटछाँट गर्न, व्यवस्थापन गर्न किन नपाइने? यसो गर्दाखेरि बतासे संरक्षणविदहरूको चिन्ता किन हत्तै बढेको हो? त्यसो गर्दाखेरि डलर, युरो आदि इत्यादि विदेशी मुद्राहरू अथवा पाउन्ड आदि इत्यादि विदेशी मुद्राहरू उनीहरूको ब्याङ्क अकाउन्टमा आउन छोड्ने भएर यस्तो चिन्ता बढेको हो कि उनीहरूलाई साँच्चै नै नेपालका किसानहरूको, ग्रामीण समुदायहरूको चिन्ता लागेर यस्तो भएको हो? यो प्रश्न उठेको छ कि हाम्रा बतासे संरक्षणविदहरूले ग्रामीण परिवेश नै नबुझेको हो, ग्रामीण अर्थतन्त्र, ग्रामीण जीवनयापन पद्धति नै नबुझिकन बोलिराखेको हो? मैले बुझ्न सकेको छैन। यति प्रतिक्रिया दिए बापत प्रशस्तै गाली पनि प्राप्त हुन सक्छ। त्यसका लागि अब के भनौँ, आँखा खुलोस्, वातावरण विनाश खोजेको कसैले पनि होइन जस्तो लाग्छ। यति हो, सुखसित बस्न पाऊँ, बाँदर जङ्गलमा बस्न पाओस्, मानिस गाउँमा बस्न पाओस्। यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको एउटा अर्को उदाहरण हो। बाँदर पनि बाँच्न पाउनुपर्छ, मानिस पनि सुखसँग बाँच्न पाउनुपर्छ, यति भन्छु। अनि यो बाँदर बन्ध्याकरण भन्दा पनि दिगो समाधान के हुन्छ जस्तो लाग्छ भन्दाखेरि जुन कृषि कर्ममा जसरी दुरुत्साहन भएको छ, कृषि कर्मबाट मानिस जसरी विमुख भइराखेको छ, अघि नै उल्लेख गरेँ जसरी खाद्य श्रृङ्खला यो प्रभावित भएको छ, त्यसै कारणले गाउँमा बाँदर आतङ्क बढेको हो कि भन्ने मेरो सतही बुझाइ पनि हुनसक्छ। मेरो बुझाइ त्यो पनि छ। त्यसैले जसरी किसानहरू गाउँमा फर्किने, युवाहरू गाउँमा रहने र कृषि कर्ममा प्रेरित हुने वातावरण बनिराख्यो भने बिस्तारै मानिसको सङ्ख्या पनि गाउँमा बढ्ने अनि रुख बिरुवाहरूको पनि व्यवस्थापन हुने अनि बाँदरको जनसङ्ख्या भन्दा स्थानीयवासीहरूको जनसङ्ख्या बढी हुँदै गयो भने
बिस्तारै बाँदरलाई जङ्गलकै राज छोडिदिने अनि मानिस गाउँमा शान्त र सुखी जीवन जिउन सक्ने परिस्थिति, यस्तो परिस्थिति निर्माण भयो भने बाँदर आतङ्क पनि इतिहास हुन्छ कि यति लाग्छ मलाई। मलाई लाग्दैन बाँदर बन्ध्याकरण चाहिँ एउटा दिगो समाधान हो बाँदर आतङ्कको। किन भन्दाखेरि एउटा उदाहरण लामो प्रस्तुतिको लागि म क्षमा चाहन्छु। बेजिङमा कुनै बेला परेवाहरूले गर्दाखेरि असाध्यै सहर, चोकहरू, स्क्वायरहरू, ती भव्य ऐतिहासिक भवन परिसरहरू फोहोर भए। त्यो बर्ड ड्रपिङ्स बिस्टाले गर्दाखेरि बाक्लो हुँदाखेरि अनि त्यो असाध्यै धेरै सौन्दर्य प्रभावित भयो, सहरको कुरूप हुन गयो परेवाहरूले भनेर परेवा मारियो। एउटा एक किसिमको अभियान नै चलाइयो। तर के भइदियो भन्दाखेरि यो बुझिएको रहेनछ पेस्ट कन्ट्रोलमा, यो हार्मफुल वर्म्सको कन्ट्रोल जुन नियन्त्रण गर्न, किराहरू नियन्त्रण गर्न परेवाको महत्त्व बुझिएकै रहेनछ। त्यो सुलसुले आतङ्क फैलियो त्यसपछि, होइन? किन भन्दाखेरि परेवा त्यो जुन हानिकारक किराहरू खाने परेवा सखाप पारियो। त्यसो गर्दाखेरि अर्को किसिमको स्वास्थ्य समस्या, वातावरणीय समस्या, कृषिलाई प्रभावित पार्ने किसिमको समस्या उत्पन्न भएको दृष्टान्त छ। त्यसै कारणले यो खाद्य चक्र, खाद्य श्रृङ्खला नबुझिकन, विज्ञहरूसँग सरसल्लाह नै नगरिकन यो बन्ध्याकरणको जुन अभियान चलाउन खोजिँदैछ त्यसले उल्टै अर्को समस्या, एउटा समस्या नियन्त्रण गर्ने नाममा अर्को समस्या सिर्जना हुन्छ कि। जस्तै मैले कुरा गरेको छु बेला बेलामा, डाक्टर मुकेश चालिसे बाँदर विज्ञ हुनुहुन्छ। मलाई लाग्दैन उहाँहरू पनि यो बाँदरको बन्ध्याकरणले हाम्रो समस्याको समाधान दिन्छ जस्तो लाग्दैन। हामीले गाउँको जुन कृषि व्यवस्था छ, कृषिमा आधारित जीवन पद्धति छ, जुन खेतबारीहरू बाँझा हुँदै गएका छन्, जुन आँगनसम्मै जङ्गलले ढाक्न थालेको छ गाउँमा, त्यो परिस्थिति, त्यो समस्याको समाधान गरेर गाउँमा पुनः कृषि कर्मलाई रिभाइभ गर्ने, पुनरुत्थान गर्ने, विदेश गएका युवाहरूलाई फर्काएर कृषि कर्ममा लगाउने अनि गाउँको सङ्ख्या, गाउँको जनसङ्ख्या बढ्दै जाने हो भने अनि त्यहाँ जुन आँगनसम्मै रुख बिरुवा, आँगनसम्मै जङ्गल फैलिँदै गएको परिस्थितिलाई नियन्त्रण गरेर रुखहरूको व्यवस्थापन गर्ने, पातै पात, हाँगै हाँगा बाँदर आउने जुन परिस्थिति छ त्यसलाई सम्बोधन गरेर अलिकति काँडछाँड गर्न सक्ने हो भने अनि जुन पशुपालन पुनः गर्न थाल्ने हो भने के हुनेछ भन्दाखेरि एक त पशुवस्तुका लागि डाले घाँसहरू काटिने हुँदाखेरि, रुखहरू छाँटिने हुँदाखेरि त्यो बाँदरको ह्याबिट्याट गाउँमा हुँदैन, बाँदरको बास गाउँमा हुँदैन, ऊ जङ्गलतिरै जान्छ। अनि त्यसै गरेर जुन साना साना पाठापाठीहरू अनि त्यसै गरेर बाछा बाछीहरू, पाडापाडीहरू खानका लागि चितुवा आउने हुँदाखेरि चितुवाले नै बाँदरलाई पनि नियन्त्रण गर्छ, चितुवाले नै बाँदरको पनि शिकार गर्ने हुँदाखेरि बाँदरको सङ्ख्या पनि अलि नियन्त्रित भएर आउँछ जस्तो लाग्छ। त्यसो गर्यो भने एउटा दिगो समाधान निस्केला यस बाँदर आतङ्कको। नत्र भने
यस्तै सांसदहरू बन्ध्याकरणका लागि विदेश जाने अथवा अझ कता कता जाने हो। त्यसै गरेर नेपाली लोकले बाँदर नियन्त्रणका लागि प्रहरी चौकी घेर्नुपर्ने, बाँदर नियन्त्रण संसदीय निर्वाचनको, प्रादेशिक निर्वाचनको अनि स्थानीय निर्वाचनको मुद्दाको रूपमा रहिरहने निश्चित छ। यसतर्फ सरकारको, सांसदहरूको, गाउँ बुझेका सांसदहरूको, स्थानीय प्रतिनिधिहरूको, प्राविधिकहरूको ध्यान जानेछ भन्ने आशा गरेको छु। यति आशासँगै आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछु। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, प्रतिक्रिया दिनुहोला हाम्रा प्रस्तुतिहरूप्रति, अनि लाइक गरिदिनुहोला। धन्यवाद।